आइसिसी टी ट्वेन्टी विश्वकपको छनौट प्रतियोगिता खेल्ने नेपाली टिमको घोषणा गरिएको छ। दुई सातापछि मलेसियामा हुने प्रतियोगिताका लागि 14 नियमित तथा 4 वैकल्पिक गरी 18 सदस्यीय टिम घोषणा गरिएको हो। पारस खड्काको कप्तानीमा आज 18 सदस्यीय नेपाली टिमको घोषणा गरिएको हो। कप्तान खड्का, आइसिसीका प्रतिनिधि अनिमुल इस्लाम र मुख्य प्रशिक्षक जगत टमाटा संलग्न छनौट समितिले घोषणा गरेको टिममा ज्ञानेन्द्र मल्ल उपकप्तान छन्। यसै गरी अनिल कुमार शाह, बसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह अहिरी, दिपेश श्रेष्ठ रहेका छन्। यसै गरी करण केसी, ललित भण्डारी, ललित नारायण राजवंशी, मोहम्मद आरिफ शेख, प्रदीप अहिरी र सागर पुन रहेका छन्। त्यसै गरी सन्दीप लामिछानी, साहब आलम, शरद भेस्वाकर, सोमपाल कामी र सुनिल धमला पनि रहेका छन्। हालै एसिया कप खेलेका सुभाष खकुरेल र रोहित कुमार पौडेल यसपटक टिममा हटाएनन् भने शरद र दिपेशले टिममा पुनरागमन गरेका छन्। मिडियम पेस बलर दिपेशले अघिल्लो वर्ष भएको इमर्जिङ नेसन्स कप खेलेका थिए। मलेसियामा हुने छनौट प्रतियोगितामा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा चीन, म्यानमार, थाइल्यान्ड, भुटान, सिङ्गापुर र मलेसिया रहेका छन्। अक्टोबर 3 तारिकदेखि सुरु हुने खेलका लागि बिहिबारदेखि बन्द प्रशिक्षण राखिएको छ। तर रोहित कुमार पौडेल पनि अन्डर 19 एसिया कप क्रिकेटका लागि जाने भएकाले सिनियर टिममा नराखिएको पनि जनाइएको छ। एएफसी अन्डर 16 च्याम्पियनसिप समूह ई छनौट प्रतियोगिता भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। नेपालसहित म्यानमार, मलेसिया र फिलिपिन्स सहभागी यो समूहमा। घरेलु टोली नेपालले समूहको विजेता बन्दै आगामी वर्ष थाइल्यान्डमा हुने मुख्य प्रतियोगितामा स्थान बनाउने लक्ष्य लिएको छ। गृह मैदान नेपालका लागि सबैभन्दा बलियो पक्ष रहनेछ। नेपाली टिमकी प्रशिक्षक गङ्गा गुरुङले तयारीका लागि पर्याप्त समय र पछिल्लो समय टिमले पाएको अनुभवका कारण प्रतियोगितामा नेपालको प्रदर्शन राम्रो रहने दावी गरिन्। प्रतियोगितामा सोझै छनौट हुनका लागि समूहको विजेता बन्नुपर्नेछ। उपविजेता बन्दा पनि नेपालले अन्य समूहको उपविजेतासँग उत्कृष्ट उपविजेताका लागि प्रतिस्पर्धा गर्नुपर्नेछ। सशस्त्र प्रहरी बलको मैदान हलचोकमा नेपालले फिलिपिन्ससँग प्रतिस्पर्धा गर्नेछ। म्यानमारले पनि नेपाललाई घरेलु मैदानमा हराउँदै आफू समूह विजेता बन्ने लक्ष्य लिएको छ। उक्त प्रतियोगिताका लागि 5 महिना क्याम्प बसेको म्यानमारले मलेसियालाई 2-1 र फिलिपिन्सलाई 7-1 हराएको थियो। यता फिलिपिन्सले पनि गत जुलाईदेखि तयारीमा रहेका कारण आफू एएफसीमा छनौट हुनकै लागि नेपाल आएको दावी गरेको छ। नेपालले बुधबार फिलिपिन्ससँग, शुक्रबार म्यानमारसँग र आइतबार मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। भारतको लखनऊमा भएको अन्डर 19 एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल चौथो भएको छ। तेस्रो स्थानको प्लेअफमा अफगानिस्तानसँग 71 रनले पराजित भएपछि 4 टोली सहभागी प्रतियोगितामा नेपाल चौथो भएको हो। अफगानिस्तानले दिएको 245 रनको लक्ष्य पछ्याएको नेपाल 45 ओभरमा 173 रनमा अलआउट भयो। खराब प्रदर्शन गरेको नेपालका लागि आसिफ शेख र लोकेश बमले 25-25 रनको योगदान दिँदा अरुण ऐरीले 24 र पवन सराफले 23 रन जोडे। बाँकी खेलाडी सस्तैमा समेटिए। नेपाललाई सस्तैमा समेट्ने क्रममा रियाज हसनले 4 विकेट लिए भने रिजवानुल्लाहले 2 विकेट हात पारे। अफगानिस्तानले 8 विकेट गुमाउँदै 244 रन बनाएको थियो। उसका लागि रियाज हसनले शतकीय पारी खेल्दै 116 रन बनाएर नटआउट रहे। नेपालका पवन सराफ, सागर ढकाल र मोहम्मद शमशेदले समान 2-2 विकेट लिएका थिए भने रसिद खानले 1 विकेट लिएका थिए। प्रतियोगितामा भारतका 2 सहित अफगानिस्तान र नेपालको अन्डर 19 टिमको सहभागिता रहेको थियो। संविधान दिवसको पूर्व सन्ध्यामा राष्ट्रिय खेलकुद परिषद राखेपले आयोजना गरेको हाफ म्याराथनको उपाधि सशस्त्र प्रहरी बल एपिएफका गोपीचन्द्र पार्कीले जितेका छन्। त्रिपुरेश्वर स्थित राखेप परिसरमा आज बिहान भएको म्याराथनको उपाधि पार्कीले जितेका हुन्। प्रतियोगिताको युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले उद्घाटन गरेका थिए। उपाधि विजेता पार्कीले हाफ म्याराथनको निर्धारित दूरी 21 किलोमिटर 1 घन्टा 10 मिनट 54 सेकेन्डमा पूरा गरे। दोस्रो, तेस्रो र चौथो स्थानमा भने आर्मीका खेलाडी आएका थिए। 1 घन्टा 11 मिनट 5 सेकेन्डमा दूरी गर्ने त्रिभुवन आर्मीका होमलाल श्रेष्ठ दोस्रो भएका छन्। हरिकुमार रिमाल तेस्रो भए। हरिले 1 घन्टा 12 मिनट 25 सेकेन्डमा दूरी पुरा गर्दै तेस्रो स्थान हात पारेका हुन्। खगेन्द्र भाट 1 घन्टा 12 मिनट 45 सेकेन्डका साथ चौथो हुँदा एपिएफका किरण सिंह बोगटी र खिमबहादुर खत्रीले 5 र 6 स्थान हात पारे। हाफ म्याराथनको उपाधि जितेका गोपीले 50,000 रुपियाँ प्राप्त गर्दा दोस्रो भएका होमलालले 30,000 र तेस्रो स्थान हात पारेका हरिले 20,000 रुपियाँ प्राप्त गरे। चौथो हुनेले 10,000 प्राप्त गर्दा 5 र 6 भएकाले समान 5,000 प्राप्त गरेका थिए। विजेता खेलाडीहरूलाई राष्ट्रिय खेलकुद परिषदका सहसचिव केशव कुमार विष्ट र युवा तथा खेलकुद मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले पुरस्कार प्रदान गरेका थिए। संविधान दिवसकै अवसर पारेर राखेपले आयोजना गरेको मैत्रीपूर्ण टी ट्वेन्टी क्रिकेटमा नेपाल रातोले जित हात पारेको छ। कीर्तिपुरस्थित टियु क्रिकेट मैदानमा भएको मैत्रीपूर्ण खेलमा नेपाल रातोले नेपाल निलोलाई 6 विकेटले पराजित गर्यो।
शहीद स्मारक ए डिभिजन लिग ट्रफी टुर मङ्गलबार पनि जारी रह्यो। एक साता लामो चल्ने कार्यक्रमको दोस्रो दिन मङ्गलबार बालाजु स्थित तरुण माभिमा कार्यक्रम गरियो। शहीद स्मारक ए डिभिजन लिगको प्रचार प्रसार र विद्यालय स्तरबाट खेलाडी उत्पादन गर्ने उद्देश्यले आयोजना गरिएको कार्यक्रममा तरुण माभिका करिब 2000 विद्यार्थीको सहभागिता रहेको थियो। कार्यक्रम एन्फाको लिग कमिटीले उपत्यकाका विभिन्न विद्यालयमा सञ्चालन गर्दैछ। मङ्गलबारको कार्यक्रममा कलाकार विपिन कार्की, राष्ट्रिय खेलाडी द्वय सुजल श्रेष्ठ र विशाल राई थिए। विद्यार्थीहरूलाई प्रशिक्षक द्वय सुनिल श्रेष्ठ र मृगेन्द्र मिश्रले फुटबलको आधारभूत ज्ञान प्रदान गरेका थिए। गण्डकी प्रदेश चौथो ढोरपाटन खुल्ला पुरुष भलिबल प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको छ। गोङ्गोबुस्थित नयाँ बस पार्कको कोर्टमा भएको खेलमा पाल्पालाई 3-0 सोझो सेटमा हराउँदै अन्तिम आठमा प्रवेश गरेको हो। पाल्पालाई खेलभरि नै दबावमा राखेको गण्डकी 25-18, 25-16 र 25-21 जित निकालेको थियो। मङ्गलबारको पहिलो खेलमा पाल्पा विजयी भएको थियो। पाल्पाले धादिङलाई 3-0 सोझो सेटमा हराएको थियो। पाल्पाले धादिङ विरुद्ध 25-8, 25-11 र 25-18 जित निकालेको थियो। अर्को खेलमा ढोरपाटन प्रशिक्षण क्लबले एन्जल हट स्कुललाई 25-16, 25-18 र 25-16 हरायो। अर्को खेलमा बडीगार्ड क्लबले सूर्योदय क्लबलाई 25-19, 25-16, 22-25 र 25-23 पराजित गर्यो। यस्तै थ्री स्टार क्लबले सूर्यदीप कलेजलाई 25-16, 25-13 र 25-15 निराश पार्यो।